Alright, as I am Yasmin Sanger's home, Yasmin Ji Sanger, Lumicut Salon Lice, thank you, Banazansu, Yasmin Ji Lane, thank you. Thank you so much. I am Jati Boshim Dubai, Ratin Jelse, I am live. Ramroda as a service take home, say, Lumicut Salon Lice, thank you. The whole team like Tazati Unsa staff, I am a Pakistani staff, Nepalese staff, or Jati Unsa, Sublime Miro, thank you, Salam Alaikum, Namaskar, Ani, especially Yasmin Ji Lane. दुबईको लागि कार्यक्रममा सहभागी हुन पुगेका कलाकारहरु अब नेपाल फर्किने तयारीमा रहेको छ। यही 8 तारिक भएको कार्यक्रममा सहभागी हुन नेपालका चर्चित अनुहारहरु दुबई पुगेका थिए। 8 तारिक भएको कार्यक्रममा सहभागी भएर उनीहरूले आफ्नो प्रस्तुति दिएका छन्। सबै कलाकारहरुले आफ्नो ढंगबाट जोरदार प्रस्तुति दिएर दर्शकलाई मनोरञ्जन गराएका थिए। नेपालीहरुको महान चाड विजय दशमीको लक्षित पारेर बनाएको उक्त कार्यक्रममा सहभागी हुन पुगेका कलाकारहरु यतिबेला दुबईका विभिन्न रमणीय स्थलमा घुमघाममा व्यस्त रहेका छन्। नमस्कार दर्शकबिन, यहाँ सम्पूर्णलाई स्वागत छ आरसीपी खबरमा। नयाँ र ताजा खबरको लागि आरसीपी खबर युट्युब च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सनु होला। दर्शकले अत्यधिक मन पराएका नेपालका चर्चित कलाकार तथा गायक गायिका मोडलहरु यतिबेला दुबईमा रहेका छन्। 8 तारिक भएको कार्यक्रममा सहभागी हुन पुगेका कलाकारहरुले आफ्नो प्रस्तुति दिएर अब नेपाल फर्किने तयारीमा रहेको छ। सम्पूर्ण दर्शकलाई र त्यहाँ उपस्थित भएकालाई सबैले आफ्नो ढंगबाट भरपूर मनोरञ्जन गराएका थिए। दशैं लक्षित पारेर बनाएको कार्यक्रममा गोर्खा साँझ सिजन 2 मा उपस्थित भएका सम्पूर्ण कलाकारले निकै राम्रो प्रस्तुति दिएको र त्यहाँ रहेका दर्शकलाई हौसला र त्यहाँ मनोरञ्जन गराएको उनीहरूको तर्क रहेको छ। यतिबेला नायक पल शाह, गायक सुरेश लामा, त्यस्तै गायिका एन्जेला रेग्मी, काजी श्रेष्ठ तथा मोडलहरूको समेत उपस्थित थिए भने बाल गायकको रूपमा चर्चित रहेका सुप्रिम मल्ल ठकुरी समेत उक्त कार्यक्रममा सहभागी थिए। अन्त त्यति बेला उनीहरू नेपाल फर्किने तयारीमा रहेको छ। एक दिनको कार्यक्रममा उनीहरू पुगेका थिए, अब अर्को दिन घुमघाम गरेपछि उनीहरू नेपाल फर्किने तयारीमा रहेको छ। गोर्खा साँझ सिजन 2 मा सहभागी हुन पुगेका कलाकारहरू निकै चर्चित अनुहार हुन्। नेपालमा धेरै रुचाएका र उनीहरू कार्यक्रममा निकै व्यस्त हुने कलाकारहरू मध्येको एकमा पर्दछ। त्यसैले यति बेला उनीहरूको यो प्रस्तुतिलाई दर्शकले अति नै मन पराएको छ। अब चाँडै नेपाल फर्केपछि उनीहरू फेरि अन्य देश र अन्य कार्यक्रममा सहभागी हुने जनाएको छ। दुबईमा यही 8 तारिक भएको कार्यक्रमको अपडेट तपाईँलाई कस्तो लाग्यो? भिडियो मन परेमा लाइक कमेन्ट सेयर गर्न भने नबिर्सनु होला।